हेलो एभ्रिवान, हामी चाहिँ एनईवी सोलुसन हेरिरहेका थियौं र एनईवी सोलुसनमा हामी प्रोबेबिलिटीको क्वेशन्सहरु गरिरहेका छौं र आज हामी प्रोबेबिलिटीको 4 मार्क्समा सोधिएको लङ क्वेशन एन्सर्सहरु गर्न गइरहेका छौं है त। ल स्टार्ट गरौं। पहिलो क्वेशन छ हाम्रो a lot contains 10 आइटम्स अफ व्हिच 3 आर डिफेक्टिभ right? 3 items are chosen, 3 items are chosen from the lot at random, one after another without replacement find the probability that all 3 are defective, र दोस्रो मा के छ, only first one is defective। ल अब क्वेशन बुझौं। सुरुमा एउटा के रहेछ, एउटा सामानको भाँडो रहेछ जसमा 10 वटा आइटम्स छ। 10 वटा आइटम्समा 3 वटा चाहिँ डिफेक्टिभ छ, हैन? र हामीले अब 3 वटै आइटम्स चुज गरिरहेका छौं, हैन? फ्रम द 10 एट रैंडम, वन आफ्टर एनदर विदाउट रिप्लेसमेन्ट। अब यसले के भनिरहेछ, हामीले 3 वटा आइटम्स चुज गर्न लाग्यो र हामीले पहिलो आइटम चुज गर्यौं, हामीले लिम त्यो आइटम फेरि त्यहाँनेरि राखिनौं। विदाउट रिप्लेसमेन्ट भनेको त्यहाँनेरि फेरि नराखिकन अर्को आइटम चुज गर्यौं। भने चाहिँ 10 वटा थियो भने हामीले एउटा लिम, अब त्यहाँनेरि 9 वटा बाँकी रह्यो। दोस्रो आइटम चुज गर्दा हामीले 9 वटाबाट चुज गर्नुपर्छ। त्यसैगरी तेस्रो आइटम चुज गर्दाखेरि अब अर्को पनि गयो, 8 वटा बाँकी रह्यो नि, 8 वटाबाट चुज गरिन्छ। पहिलो क्वेशन के छ, ऑल 3 आर डिफेक्टिभ। दोस्रो के छ, ओन्ली फर्स्ट वन इज डिफेक्टिभ। यो क्वेशन हामीले सोधेको थियो 2075 को सेट ए मा, है? अब सुरुमा यहाँ टोटल नम्बर अफ आइटम्स कति छ, टोटल नम्बर अफ आइटम्स इक्वल्स टु 10 छ। नम्बर अफ डिफेक्टिभ आइटम भनेको 3 छ र नम्बर अफ नन डिफेक्टिभ आइटम इक्वल्स टू 7 छ। पहिलो क्वेशन के छ, सिन्स द आइटम्स आर नॉट रिप्लेस्ड, हैन? यो त हामीले लेख्नै पर्यो। सिन्स द आइटम्स आर नॉट रिप्लेस्ड हामीले के लेख्न सकिन्छ, सो पी फर्स्ट डिफेक्टिभ आइटम। पहिलो जोडी तान्दा डिफेक्टिभ आइटम आउन सक्ने प्रोबेबिलिटी कति हुन्छ, m बाई n। कतिवटा छ, 3 वटा छ, जम्मा जम्मी 10 वटा भयो, ठीक छ? 3/10 हुन्छ। त्यसैगरी अब एउटा डिफेक्टिभ आइटम आयो, अब सेकेन्ड डिफेक्टिभ आइटम, है? तपाईले अब चुज गर्दाखेरि तपाईको सेकेन्ड आइटम चाहिँ डिफेक्टिभ आउनु पर्यो, हैन? सेकेन्ड आइटम तपाईको डिफेक्टिभ आउन सक्छ। सेकेन्ड डिफेक्टिभ आइटम को के हुन्छ, m बाई n हुन्छ। अब एउटा डिफेक्टिभ आइटम आयो भने बाँकी रह्यो कतिवटा, 2 डिफेक्टिभ आइटम बाँकी रह्यो र जम्मा जम्मी आइटम्स 9 वटा छ, भने 2/9 हुने भयो। त्यसैगरी थर्ड डिफेक्टिभ आइटम इक्वल्स टु m बाई n भनेको 1/8 हुन्छ। अभियस कुरा। देयरफोर अब पहिलो दोस्रो तेस्रोमा त भेटियो, देयरफोर द probability of getting all defective items, है? all defective items भेट्ने probability कति हुन्छ, यो माथिको त बुझ्नु भयो होला। 3/10 भयो, एउटा defective item आयो, अब एउटा निक्लिसक्यो भने चाहिँ 2/9 भयो। अब एउटा डिफेक्टिभ आइटम बाँकी छ 8 वटामा, भने चाहिँ 1/8 भयो। अब त्यो 3 वटै तान्ने प्रोबेबिलिटी त इन्डिपेन्डेन्ट हुन्छ नि, तपाईले त एउटा अर्कोमा डिपेन्ड जस्तो त हुने भएन। त्यही भएर यो तीनटैलाई हामी मल्टिप्लाई गर्छौं, 3 वटै आउनेको लागि 3/10 टाइम्स 2/9 टाइम्स 1/8 गर्छौं, यो भनेको 1/120 हुन्छ। दोस्रो क्वेशनमा के सोधेको छ, हाम्रो तीनचोटी तानिम भने फर्स्ट वान मात्रै डिफेक्टिभ आउनु पर्यो, ठीक छ। फर्स्ट वान डिफेक्टिभ आउनु पर्यो, अरु आउनु भएन। त्यसैले हामी के लेख्छौं, फर्स्ट डिफेक्टिभ आइटम लेख्यौं। फर्स्ट डिफेक्टिभ आइटम इक्वल्स टू m बाई n इक्वल्स टू 3/10 हुन्छ, यो त ठीक छ। त्यसैगरी अब अरुमा के हुन्छ, डिफेक्टिभ आइटम आउनु भएन। सेकेन्ड नॉन डिफेक्टिभ आइटम लेख्यौं हामीले यहाँ। सेकेन्ड नॉन डिफेक्टिभ आइटम भनेको m बाई n। अब नॉन डिफेक्टिभ आउनु पर्यो, एउटा आइटम त झिक्यो, 10वटाबाट एउटा झिकिसक्यो भने चाहिँ टोटल नम्बर कति छ, 9 छ। र नॉन डिफेक्टिभ आइटम्स भनेको कतिवटा छ, 7वटा छ नि, भने चाहिँ 7/9 हुन्छ, ठीक छ। त्यसैगरी अब थर्ड नॉन डिफेक्टिभ आइटम आउन सक्ने प्रोबेबिलिटी कति हुन्छ त, m बाई n इक्वल्स टू, अब 8वटा बाँकी छ, 8वटामा एउटा नॉन डिफेक्टिभ निक्लियो भनेपछि 6वटा नॉन डिफेक्टिभ, एउटा डिफेक्टिभ छ हैन, भन्छ 6/8 हुन जान्छ। देयरफोर के लेख्नु पर्यो, द प्रोबेबिलिटी अफ फर्स्ट इज डिफेक्टिभ एन्ड सेकेन्ड एन्ड थर्ड आर नॉन डिफेक्टिभ, ठीक छ। यसको प्रोबेबिलिटी कति हुन्छ, 3/10 टाइम्स 7/9 टाइम्स 6/8 इक्वल्स टू 7/40 चाहिँ यसको प्रोबेबिलिटी हुने रहेछ हैन। यसरी निकाल्न सकिन्छ हामीले है। नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा आउट अफ 32 स्टुडेन्ट्स इन अ क्लास, आउट अफ 32 स्टुडेन्ट्स in a class, 8 students are girls, 8 students are girls. If 3 students are selected, if 3 students are selected, find the probability that पहिलो नम्बरमा 1 student is a boy, 1 student is a boy, र 2मा 2 students are boys, 2 students are boys and 1 girl है। त क्वेसन एकदम क्लियर छ। क्वेसनले हामीलाई के भनिरहेछ भने क्लासमा 32 जना स्टुडेन्ट छन्, 3 जना अब 8 जना केटीहरू छन् र 3 जना स्टुडेन्टहरु हामीले सिलेक्ट गर्यौं भने अब यस्तो प्रोबेबिलिटी भेट्नु पर्यो जसमा 3 जना सिलेक्टेड गर्दाखेरि 1 जना चाहिँ बोय हुनु पर्यो हैन, 1 जना बोय हुनु पर्यो, कम्तिमा 1 जना बोय हुनु पर्यो अथवा 1 जना बोय हुनु पर्यो, भन्नुको मतलब 2 जना गर्ल्स हुनु पर्यो। र अर्को चाहिँ के भेट्नु पर्यो, 2 स्टुडेन्ट्स आर बॉयज एन्ड 1 गर्ल। यो हामीलाई 2074 को सप्लिमेन्टरीमा सोधेको थियो है त, सप्लिमेन्टरीको क्वेशन हो यो। अब यहाँनेरि के छ सोलुसनमा हेरौं, टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको 32 छ अनि नम्बर अफ गर्ल्स भनेको 8 छ र नम्बर अफ बोइज इक्वल्स टू कति हुन्छ, 32 - 8 भनेको 24 हुन्छ। अब टोटल नम्बर अफ पोसिबल केसेस भनेको के हुन्छ, वेज अफ सिलेक्सन अफ 3 स्टुडेन्ट्स अफ 32। हाम्रो त यहाँनेरि स्याम्पल स्पेस त बनाउनु पर्यो हैन, हामीले केसँग चाहिँ प्रोबेबिलिटी मेजर गरिरहेका छौं भन्ने कुरा त हामीलाई थाहा हुनुपर्छ। अब 3वटा स्टुडेन्ट्स हामीले 32 जनाबाट सिलेक्ट गर्नु भनेको त्यो हाम्रो स्याम्पल स्पेस हुन्छ हैन, र जुन हाम्रो माथिको क्वेशन्सहरु छ त्यो स्याम्पल स्पेसको केही फेभरेबल केसेसहरु त्यहाँ हुन सक्छ हैन, त्यही कुरा त हो। जस्तै यसलाई कसरी बुझ्न सकिन्छ भने सपोज 2 जना बॉय छन्, यसको नाम आर, यसको नाम आर1, अनि 2 जना गर्ल्सहरु छन्, यसको नाम बी, यसको नाम बी1। र अब यिनीहरुको हामीले के गर्नु पर्यो, कम्बिनेसनहरु बनाउनु पर्यो भने आर आर1 बनाउँछौं। यदि दुईटा स्टुडेन्ट्स सिलेक्ट गर्नु पर्ने छ भने के सिलेक्ट गर्न सकिन्छ त, यहाँनेरि आर आर1 बी बी1 सिलेक्ट गर्न सकिन्छ, अनि त्यसपछि आर बी सिलेक्ट गर्न सकिन्छ, आर बी1 सिलेक्ट गर्न सकिन्छ, आर1 बी सिलेक्ट गर्न सकिन्छ, आर1 बी1 सिलेक्ट गर्न मिल्छ हैन यसरी हामीले धेरैवटा सिलेक्सन गर्न मिल्छ। यो हाम्रो स्याम्पल स्पेस त हामीले बनाउनु पर्यो, 4c2 त हामीले बनाउनु पर्यो नि, 4 फैक्टोरियल बाई 2 फैक्टोरियल टाइम्स 2 फैक्टोरियल हैन 4 टाइम्स 3 डिवाइडेड बाई 2 ठ्याक्कै 6 वटा आयो नि। ओ यही स्याम्पल स्पेसबाट हामीले के गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। जस्तै के हुन सक्छ, बोथ आर बोइज भनेको भए यो एउटा हुन्छ हैन, दुईटै बोइज हुने भनेको एउटा यो हुने भयो, अरु त कुन छ, कुनै पनि छैन। अब बोइज र गर्ल्स, एउटा बोय एउटा गर्ल भनेको भए यो एउटा दुईटा अनि 3 वटा 4 वटा हुन्थ्यो हैन। यसरी हामीले हेर्छौँ। अब धेरै ठुलो नम्बर छ त्यही भएर हामीले सिधै कम्बिनेसनबाट काम गर्छौँ है। यो इक्वल्स टु कति हुन्छ हाम्रो C 32 र 3 हुन जान्छ। यो भयो टोटल नम्बर अफ पोसिबल केसेस। पहिलोमा के छ, इफ 1 student is boy and 2 girls then total favorable cases equals to के हुन्छ C 24। 24 जनामा एउटा बोय सेलेक्ट गर्नु पर्यो 1 भयो र 8 जनामा 2 जना गर्ल सेलेक्ट गर्नु पर्यो। यही त कुरा हो र दुईटालाई मल्टिप्लाई गर्छौँ हामीले, इन्डिपेन्डेन्ट इभेन्ट्सहरु जस्तो भयो। अब यहाँनेरि एउटा बोयबाट 8 वटा गर्लसम्म जान सक्यो नि त, एउटा बोय भयो। गर्ल्सहरुलाई G1 देखि G8 सम्म नाम दिने हो भने बोयलाई B1 देखि B24 सम्म दिने हो भने B1 को एसोसिएसन त B1 B2 सँग पनि हुन सक्छ, B1 B3 B हो त गर्दै हामीले त्यसरी मल्टिप्लाई गरे हो यहाँनेरि है। देयरफोर प्रोबेबिलिटी अफ 1 बोय इक्वल्स टु C 24,1 टाइम्स C 8,2 र यतापट्टि C 32,3 हुन्छ। अब यो C 24,1 भनेको 24 हुन्छ, यतापट्टि कति आउँछ त हाम्रो 8 फैक्टोरियल डिवाइडेड बाई 8 माइनस 2 को फैक्टोरियल 2 फैक्टोरियल, यतापट्टि 32 फैक्टोरियल 32 माइनस 3 को फैक्टोरियल र यहाँनिर 3 को फैक्टोरियल आउँछ। यो भनेको 24 टाइम्स 8 टाइम्स 7 डिवाइडेड बाई 2 6 आउँछ नि त, यहाँ 6 आउँछ। 6 र यतापट्टिको 6 फैक्टोरियल क्यान्सल हुन्छ है। यहाँनेरि हाम्रो 6 फैक्टोरियल हुन्छ र यहाँनेरि 6 फैक्टोरियल क्यान्सल हुन जान्छ, त्यही लेख्या हो। डिवाइडेड बाई यहाँनेरि 32 टाइम्स 31 टाइम्स 30 टाइम्स कति आउँछ 29 फैक्टोरियल आउँछ। र यता तल पनि हाम्रो कति आउँछ त 29 फैक्टोरियल आउँछ टाइम्स यहाँनेरि 6 छ। अब यो दुईटा क्यान्सल हुन जान्छ, 29 र यो क्यान्सल हुने भयो। र यहाँबाट अब क्याल्कुलेसन गरौँ, कति आउँछ त भन्दा 24 टाइम्स 4 टाइम्स 7 डिवाइडेड बाई 32 टाइम्स 31 टाइम्स 6 भनेको 21 बाई 155 आउँछ है। ल यो एउटा 1 बोयको लागि भयो। दोस्रोमा के छ, 2 बोइज एन्ड 1 गर्ल्स P 2 बोइज एन्ड 1 गर्ल को लागि हाम्रो m/n लेखे मैले। अब टोटल नंबर अफ फेभरेबल केसेस भनेको दुईटा बोइज भने 8 जनाबाट 2टा बोइज एन्ड 1 गर्ल्स भनेपछि सरी 24 बाट थियो है, 24 बाट 2टा बोइज र 8 जना गर्ल्सबाट एउटा गर्ल्स। यो भयो हाम्रो फेभरेबल केसेस र यतापट्टि C 32,3 हुन्छ। मैले यो क्याल्कुलेटरबाट गरे, अहिले तपाईहरुले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यहाँनेरि हाम्रो सुरुमा के छ 24 को C 2 छ अनि टाइम्स यतापट्टि हाम्रो 8 छ, 8 हुन्छ, 8 C 1 भनेपछि 8 हुन्छ। अनि तलतिर हाम्रो के छ 32 छ, 32 C 3 छ है। यो भ्यालु भनेको हाम्रो कति आउँछ 69 डिवाइडेड बाई 155 आउन जान्छ र यही हाम्रो के भयो त एन्सर हुन गयो है त। ल नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन भनेको जस्तै यस्तै क्वेसन छ, यसरी नै तपाईले सल्भ गर्नु होला है त। म क्वेसन लेखिदिन्छु। अ क्लास कन्सिस्ट्स अफ 60 बोइज एन्ड 40 गर्ल्स है। यो क्लासमा यतिजना स्टुडेन्टहरु छन्। इफ 2 स्टुडेन्ट्स आर चोजन एट ऱ्यान्डम, if 2 students are chosen at random, what will be the probability that probability, what will be the probability that both are boys, B में both are girls, र C में one boy and one girl, यो क्वेश्चन तपाईले धेरै पटक सोधिसकेको छ। 2073 को सेट डी में, 2070 को सेट सी में, 2067 में र 2061 में सोधेको क्वेश्चन हो है, द सेम क्वेश्चन। तपाईले यहाँनेरि के गर्ने, सुरुमा टोटल नम्बर अफ स्टुडेन्ट्स लेख्ने। यहाँनेरि के छ, टोटल स्टुडेन्ट्स भनेको कति जना हुन्छन्, 60 + 40 भनेको 100 जना हुन्छन् हैन। र अब टोटल केसेस, भनेको के हुन्छ अथवा n को भ्यालु, हाम्रो स्याम्पल स्पेस को भ्यालु जम्मा जम्मी 100 जना स्टुडेन्ट्स छन् र 2 जना चोजन गरेको छन् भने स्याम्पल स्पेस भनेको 100, C 100, 2 हुने भयो। र पहिलो क्वेशन बोथ आर बॉयज छ नि, बोथ आर बॉयज भइसकेपछि त्यसको फेभरेबल केसेस भनेको के हुन्छ, C 6, 2 भयो फर्स्ट क्वेशन को, फर्स्ट को लागि, द फर्स्ट पॉइंट को लागि, ए नंबर को लागि। बी नंबर में बोथ आर गर्ल्स भनेको यम को भ्यालु के हुने भो, 40, 2 हुने भो। र थर्ड में के छ, 1 boy 1 girl छ नि भनेपछि C 60, 1 × C 40, 1 हाम्रो m को भ्यालु भयो। यो त हाम्रो n को भ्यालु हुने भइहाल्यो भनेपछि यहाँबाट तपाईले प्रोबेबिलिटी भेट्न सकिहाल्नुहुन्छ। जस्ट अब क्याल्कुलेसन त गर्ने हैन, यसरी गर्न सक्नुहुन्छ जस्ट माथिको क्वेशन जस्तै थियो क्वेशन चाहिँ। अर्को क्वेशन के छ भने हाम्रो अ बैग कंटेन्स, a bag contains 5 red and 6 white balls. 2 balls are drawn at random. 2 balls are drawn at random. Find the probability that, both are red, 2 में both are the same color भनेको छ। अब यहाँ थोरै ट्विक छ क्वेशन में, यो चाहिँ हामीले 2069 को सेट बी में सोधेको थियो है। अरु क्वेशन जस्तै तर थोरै यहाँ बिगारेको छ कुरा। ल बोथ आर अफ सेम कलर में थोरै यहाँनिर हामीले काम गर्नुपर्ने हुन्छ। एउटा बैग में रेड बल र व्हाइट बल छ भने टोटल नंबर अफ बल्स निकालौं। टोटल नंबर अफ बल्स भनेको कति हुन्छ, 5 + 6 = 11 र 2 बल्स आर ड्रन एट रैंडम भनेपछि टोटल नंबर अफ केसेस के हुन्छ, n = टोटल नंबर अफ केसेस = 11 C2 हुन्छ। यो 11 C2 भनेको कति हुन्छ, 11 फैक्टोरियल / 11 - 2 को फैक्टोरियल = 11 × 10 × 9 फैक्टोरियल। यताउटी 9 फैक्टोरियल × 2 आउँछ, 9 9 क्यान्सल, 2 × 5 भनेको 10 भनेपछि 55 हुने रहेछ। पहिलो क्वेशनमा हामीले के सोधेको छ, बोथ आर रेड भनेको छ। अब फेभरेबल केसेस फर रेड, फेभरेबल केसेस फर बोथ रेड, यम भनेको के हुन्छ त यहाँनेरि, 5 C 2 हुन जान्छ यदि रेड बल 5 वटा छन् भने हैन। यो भयो 5 C 2 भनेको कति आउँछ, 5 फैक्टोरियल / 3 फैक्टोरियल × 2 फैक्टोरियल हुन्छ। यो भनेको 5 × 4 / 2 भनेको 10 हुन्छ। देयरफोर प्रोबेबिलिटी बोथ रेड बल्स = m/n = 10 / 55 भनेको कति आउँछ, 2/11 पहिलो नम्बर आयो। अब बोथ आर के भनेको छ, बोथ आर अफ सेम कलर, दुईटै सेम कलर हुनु पर्यो। दुईटै सेम कलर हुनको लागि के हुन सक्छ त, कि त p रेड पनि हुन सक्छ बोथ आर रेड, कि बोथ आर ब्ल्याक पनि व्हाइट पनि हुन सक्छ। के लेख्नु पर्यो यहाँ, फेभरेबल केसेस फर बोथ बल अफ सेम कलर = के हुन सक्छ, p रेड पनि हुन सक्छ और ब्ल्याक पनि हुन सक्छ बोथ हैन। भनेपछि हाम्रो के गर्नु पर्यो, 5 C2 + 6 C2 गर्नु पर्यो, किनभने दुईटै आउने प्रोबेबिलिटी हामीले जोड्नु पर्छ नि त। दुईटै बल रेड पनि आउन सक्छ ब्ल्याक पनि आउन सक्छ ए सरी ब्ल्याक लेखे चाहिँ व्हाइट यहाँनेरी व्हाइट ल यो भनेको कति आउँछ यहाँ अब हेर्नुस् त यो भनेको त 10 हुन्छ यताबाट 6 फ्याक्टोरियल डिवाइडेड बाइ 6 - 2 को फ्याक्टोरियल अनि यो 2 फ्याक्टोरियल यो भनेको 15 आउँछ 6 टाइम्स 5 यहाँनेरी 10 + 15 भनेको 25 आउँछ देयरफोर प्रोबेबिलिटी both are same color equals to 25/55 भनेको 5/11 आउन जान्छ यसरी हामीले गर्न सक्छौं ठीक छ यो भयो कहिलेकाहीँ तपाईहरुलाई थ्योरीको क्वेशन्सहरु पनि सोध्न सक्छ थ्योरीको क्वेशन्समा जस्तै स्टेट एन्ड प्रूफ मल्टी थ्योरम अफ कम्पाउन्ड प्रोबेबिलिटी भनेर सोध्न सक्छ ठीक छ थ्योरम अफ कम्पाउन्ड प्रोबेबिलिटी भनेर भन्न सक्छ तर त्यो 65 सालमा सोधेको थियो त्यो थ्योरीको क्वेशन एकचोटी हेर्न सक्नुहुन्छ कम्पाउन्ड प्रोबेबिलिटीले के भन्छ म जस्ट तपाईहरुलाई हिन्ट्सहरु दिन्छु कम्पाउन्ड प्रोबेबिलिटीले के भन्छ भन्दा यदि ए एन्ड बी छन् र यो दुईटै इभेन्ट्सहरु के छन् इन्डिपेन्डेन्ट छन् ठीक छ ए र बी भन्ने इभेन्ट्सहरु छन् र दुईटै इभेन्ट्सहरु छन् भने यदि तिनीहरु साइमल्टेनियसली अकर हुन प्रोबेबिलिटी कति हुन्छ त दुईटा इभेन्ट्सहरु हो दुईटा इभेन्ट्स साइमल्टेनियसली अकर हुने प्रोबेबिलिटी भनेको PA * PB छ यो हुन्छ भनेको छ कम्पाउन्ड प्रोबेबिलिटी भनेको यो हुन्छ ठीक छ यदि A र B भन्ने दुईटा इभेन्ट्स छन् सपोज A आउने प्रोबेबिलिटी PA हो र B आउने प्रोबेबिलिटी PB हो भने यदि यो दुईटै साइमल्टेनियसली अकर भयो A र B दुईटै के छ त साइमल्टेनियसली अकर भयो भने इधर दुईटै आउने साइमल्टेनियसली अकर हुने प्रोबेबिलिटी भनेको PA * PB हुन्छ यसको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ भने एउटा Q1 सपोज गर्ने Q1 भनेको के हुन्छ त टोटल केसेस A आउने केसेसहरु भयो है र अर्को Q2 सपोज गर्ने टोटल केसेस के आउने B आउने केसेसहरु भयो ठीक छ टोटल नंबर अफ केसेस र R1 भनेको के भयो फेभरेबल केसेस फर A भयो र R2 भनेको के सपोज गरौं फेभरेबल केसेस फर B हुन गयो है त यो दुईटा आयो यहाँनेरी अब प्रोबेबिलिटी अफ A भनेको के हुन्छ त अब R1/Q1 हुन्छ र प्रोबेबिलिटी अफ B भनेको R2/Q2 हुन्छ यति सम्म भइहाल्यो है त त्यसपछि हामीले के गर्न सक्छौं त भन्दाखेरि सपोज अब A र B साइमल्टेनियसली हुनुपर्ने छ हैन A र B साइमल्टेनियसली एकै पटक हुनुपर्ने छ भने त्यतिबेला हामीले त यहाँ नेरी अब कस्तो कन्सेप्ट ल्याउन सक्छौं भने Q1 को पोसिबल केसेसहरु Q2 को पोसिबल केसेसहरु सँग हामीले के गर्न सक्छौं कम्बाइन गर्न सक्छौं र टोटल नम्बर अफ पोसिबल केसेस भनेको Q1 टाइम्स Q2 हुन जान्छ हैन Q1 टाइम्स Q2 भनेको टोटल नम्बर अफ पोसिबल केसेसहरु हुन जान्छ र फेभरेबल केसेसहरु पनि R1 टाइम्स R2 हुन जान्छ त्यही भएर दुईटा साइमल्टेनियसली अकर भयो भने हामीले त्यो काम गर्छौं ठीक छ जस्तै त्यो हामीले पाथको गर्थ्यौं नि टोटल नम्बर अफ केसेस भनेको के हुन सक्छ जस्तै मैले यो पोइन्ट A भयो यो पोइन्ट B भयो यो A भयो यो B भयो यहाँ नेरी एउटा पोइन्ट C छ अरे A देखि B सम्म जाने बाटो भनेको एउटा दुईटा छ र B देखि C सम्म जाने बाटो भनेको एउटा दुईटा छ भनेपछि अब A देखि C सम्म जाने बाटो कुन छ एला मैले y1 y2 लेखे एला मैले b1 b2 भनेर लेखे अब तपाई y1 b1 पनि जान सक्नुहुन्छ y2 b2 पनि जान सक्नुहुन्छ हैन त्यसैगरी तपाई y1 b2 पनि जान सक्नुहुन्छ y2 b1 पनि जान सक्नुहुन्छ चारवटामा जुनै पाथ पनि फलो गर्न सक्नुहुन्छ अब A देखि B सम्म जाने प्रोबेबिलिटी y1 बाट भन्यो भने कति हुन्छ 1/2 हुन्छ हैन टोटल पाथ दुईटा छ एउटा 1/2 भयो र b बाट C जाने प्रोबेबिलिटी भनेको 1/2 नै हुन्छ हैन b1 बाट जाने भनेको दुईटा पाथ छ 1/2 हुने भयो हो त्यही कुरा यहाँनेरी हामीले युज गर्न सक्छौं र यदि A टु C जानु पर्यो भने y1 र b1 बाट जानु पर्यो भने त हामीले इधर दुईटालाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ किनभने जस्तै यहाँनेरीको टोटल केसेसहरु के छ 2 छ यहाँ को टोटल केसेस के 2 छ। अब दुईटैलाई जोडेर हेर्नुपर्ने हुन्छ नि त हामीले। हामी त अब ए देखि सी सम्म गइरहेका छौं भने हामीलाई ए देखि बी सम्म जाने बाटो दुईटा छ, बी देखि सी सम्म जाने बाटो दुईटा छ। अब यो दुईटालाई त मल्टिप्लाई गर्नु पर्यो, 4 हुन्छ किनभने अब लार्जर सेट आयो हैन। यो कस्तो भयो भने पहिले दुईटा बल थियो, अब दुईटा बल फेरि थपियो के त्यहाँनेरि, हो त्यस्तै केस भयो नि त। 4 वटा बाटो छ नि त यहाँनेरि, अब 4 वटामा हेर्नु पर्यो हामीले र त्यही भएर अनि त्यसपछि फेरि माथिको नि मल्टिप्लाई हुन्छ 5 हो। त्यही भनेर हामीले लेखेर के गर्नु पर्यो त, यदि हामीले दुईटैलाई साइमल्टेनियसली हेर्नु पर्ने हुन्छ भने हाम्रो टोटल नम्बर अफ केसेस भनेको Q1 टाइम्स Q2 हुन्छ र टोटल फेभरेबल केसेस भनेको R1 R2 हुन्छ। त्यही भएर A इन्टरसेक्सन B फर इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको Q1 Q2 डिभाइडेड बाइ R1 R2 हुन्छ, जसले हाम्रो थ्योरमलाई प्रुभ गर्न सक्छ है त। यसरी गर्न सकिन्छ। यो भयो है। मेन क्वेशन्सहरु चाहिँ हाम्रो इधर नै हो है त। यहाँको लङ क्वेशन्सहरु अहिलेसम्म सोधेको लङ क्वेशन्सहरु, यहाँसम्म तपाईहरुले केही प्रब्लम छ अथवा तपाईले बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ, हामीले कल गर्न सक्नुहुन्छ अथवा हामीले 9849595895 मा कल गर्ने, कमेन्ट गर्न सक्नुहुन्छ। केही क्वेशन भए चाहिँ हामीले यो नम्बरमा WhatsApp अथवा Viber गरेर त्यो क्वेशन खिचेर पठाउनुला, हामी त्यसको भिडियो बनाउँछौँ है। सो थ्यांक यू फर वाचिङ।